हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ म फिस फ्राईको रेसिपी लिएर आएको छु। फिस फ्राईको लागि चाहिँ मैले 1 केजी फिस लिएकी छु अनि बेसार एड गरेँ मैले। खोर्सानी पाउडर, नुन एड गरेँ, जीरा धनियाको पाउडर, अदुवा लसुनको पेस्ट एड गरेँ, अनि लेमन जुस एड गरेँ। अनि गरम मसला एड गरेँ। अब यो सबैलाई राम्रोसित मिक्स गर्नु होला। एकदम बिस्तारै मजाले मिक्स गर्नुपर्छ। जति राम्रोसित मिक्स गर्यो मसलाहरू पनि भित्रसम्म जान्छ अनि टेस्ट झन् मिठो भएर आउँछ। यो फिसलाई चाहिँ मिक्स गर्न पुगिसकेको छ। अब फिस फ्राई गर्नको लागि चाहिँ मैले तेल तताइसकेको छु। तेल तताउँदाखेरि चाहिँ जहिले पनि हाई फ्लेममा तताउनु पर्छ अनि पकाउने बेलामा चाहिँ मिडियम हिट गर्नुपर्छ। अब म 1 बाई 1 गरेर फिस राख्दैछु। एकदमै केयरफुल भएर गर्नु होला। अब चाहिँ यो ब्राउन हुन लाग्यो। अब म पल्टाउँदैछु। फिसलाई चाहिँ धेरै चलाइराख्नु हुँदैन। धेरै चलायो भने चाहिँ टुक्रा टुक्रा भएर जान्छ। अब चाहिँ पाकिसक्यो, हेर्न सक्नुहुन्छ। अब म बिस्तारै निकाल्दैछु।
हेर्न सक्नुहुन्छ कस्तो मजाको क्रिस्पी भएको छ। हजुरहरूले पनि एकचोटि यसरी बनाएर ट्राई गर्नुहोला। मैले चाहिँ यसरी फिस फ्राई सर्भ गरेको छु। हजुरहरूलाई मैले बनाएको फिस फ्राईको रेसिपी मन पर्यो भने प्लिज मेरो युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला नयाँ नयाँ अपडेटको लागि। Thank you for watching everyone.